नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई स्विजरल्यान्ड वर्ल्ड भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा नेपाल सरकार र स्विजरल्यान्ड सरकार बिच चाहिँ नेपाली कामदारहरू स्विजरल्यान्ड पठाउने भन्ने विषयमा कुराकानी पनि भएको छ। र यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र त्यस्तै पछाडि भनेको अब यो श्रम सम्झौता त तपाईँको जर्मनको लागि पनि भएको छ, त्यस्तै पछाडि कोरियाको E7 भिजामा पनि भएको छ, तर ती कुराहरू चाहिँ अहिलेसम्म लागू भइसकेको छैन। अब यो कुरा पनि कतिको अगाडि बढ्छ, यसको नयाँ अपडेटहरू के कस्तो हुन्छ भन्ने कुराहरू म तपाईँलाई आगामी भिडियोहरूमा चाहिँ जानकारी दिनेछु। तपाईँले यो च्यानलमा जोडेर सब्सक्राइब गर्नुहोला। र साथै तपाईँले अब यदि अहिलेको अवस्थामा तपाईँ स्विजरल्यान्ड एप्लाई गर्न चाहनुहुन्छ भने, यदि तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ, वर्क एक्सपिरियन्स छ भने, त्यस्तो अवस्थामा तपाईँले चाहिँ त्यहाँ स्विजरल्यान्डमा भएका विभिन्न जबहरू हेरेर अनलाइन जब एप्लाई पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ त्यहाँको कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा पनि तपाईँ जान सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ स्टडी भिजामा जान चाहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ। र साथै तपाईँ अलरेडी युरोपको कन्ट्रीतिर हुनुहुन्छ भने त्यहाँबाट पनि कतिपय साथीहरू चाहिँ गइराख्नु भएको छ। र अहिलेको अवस्थामा चाहिँ अब त्यत्रो धेरै नेपालबाट डाइरेक्ट स्विजरल्यान्ड वर्क भिजामा चाहिँ नेपालीहरू गइसक्नु भएको छैन। अब आगामी दिनहरूमा यसको सम्झौता भयो, त्यसदेखि पछाडि चाहिँ नेपाल सरकारले पठाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र साथै तपाईँले चाहिँ तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईँले आफ्नो एउटा सिभी बनाएर त्यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यो कसरी तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँमा तपाईँलाई देखाइदिनेछु। र साथै तपाईँले चाहिँ यो तपाईँको स्विजरल्यान्ड भनिसकेपछि एउटा युरोपको कन्ट्री हो, यहाँ चाहिँ तपाईँको सेवा सुविधा, त्यसदेखि पछाडि यो चाहिँ तपाईँको संसारको सबैभन्दा सुन्दर कन्ट्री भनेर पनि चिनिन्छ। र त्यो कन्ट्री तपाईँ जान सक्नुभयो भने कमाइ, त्यसदेखि पछाडि तपाईँको लाइफ स्टाइलहरू एकदमै राम्रो छ। र तपाईँसँग अब अलिकति वर्क एक्सपिरियन्सहरू छ भने तपाईँले अनलाइन जबहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। अनलाइन जबहरू एप्लाई गर्दाखेरि तपाईँले जुनै कन्ट्रीबाट जुनसुकै युरोपको कन्ट्री पनि एप्लाई गर्न सक्नुहुन्छ। मेन कुरो भनेको त्यही हो, तपाईँलाई त्यहाँको कम्पनीले चाहिँ सिलेक्ट गर्नु पऱ्यो। वर्क पर्मिट तपाईँसँग भइसकेपछि जहीँबाट पनि तपाईँ जान चाहिँ सक्नुहुन्छ। र यदि तपाईँ अब ट्राई गर्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा तपाईँले कुन साइटबाट कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यो साइटमा तपाईँले पाउन सक्नुहुन्छ। र साथै अब योभन्दा अगाडि स्विजरल्यान्ड जानुभएका नेपालीहरू चाहिँ कसरी गए, त्यसदेखि पछाडि त्यहाँ चाहिँ तपाईँको के कति कमाइ गरिरहेका छन् भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा भिजिट गरेर चाहिँ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अगाडि जानुभएका साथीहरूको भिडियोहरू चेक गर्न सक्नुहुन्छ। स्टडी भिजा, वर्क भिजा, अथवा तपाईँ यदि युरोपतिरै हुनुहुन्छ भने त्यहाँबाट तपाईँले कसरी जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब यो नेपाल सरकारले चाहिँ स्विजरल्यान्ड सरकारसँग कुराकानी गरेको छ, अब यसको नयाँ अपडेटहरू के कस्तो हुन्छ भन्ने कुराहरू आगामी दिनहरूमा तपाईँले बुझ्न सक्नुहुन्छ। र यदि तपाईँको अब नेपाली कामदारहरू त्यहाँ जान मिल्ने भयो अथवा पठाउने भयो भने त्यसको नयाँ अपडेटहरू तपाईँले पाउन सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ बस कुराकानी मात्र चलेको छ। र तपाईँले अब यो स्विजरल्यान्ड कहाँ छ भनेर म्याप चेक गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ लक्जमबर्ग, त्यसदेखि पछाडि अस्ट्रिया, त्यसपछि तपाईँले यहाँ फ्रान्स, यी विभिन्न कन्ट्रीहरूको आसपासमा रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ म्यापमा। र यो चाहिँ अब एउटा युरोपकै कन्ट्री भएको कारणले गर्दाखेरि अरू राम्रो राम्रो युरोपको कन्ट्रीहरू चाहिँ यसको आसपासमा रहेको छन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँको कमाइ पनि तपाईँको एकदमै राम्रो छ, अरू युरोपको कन्ट्रीको तुलनामा बढी नै तपाईँले स्यालेरी चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ। यसको बारेमा तपाईँले यहाँ आएर सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुन्छ। र साथै तपाईँले जबहरू कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन साइटबाट एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँमा तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले आफ्नो चाहिँ ट्राई गर्न सक्नुहुन्छ। अब यो अनलाइन जबहरू एप्लाई गर्नको लागि तपाईँलाई कुनै पैसा लागेन, तर तपाईँको अब स्योरै हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँले यो साइटमा भिजिट गरिसकेपछि अब यहाँ अगाडि जानुभएका साथीहरूको चाहिँ भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले भिडियोहरू चेक गर्नुहोला, अरू थप नलेजहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि भनेको अब यो स्विजरल्यान्डको लागि तपाईँको वर्क भिजा, भिजिट भिसा, त्यसदेखि पछाडि स्टडी भिजाको लागि के कस्तो प्रोसेसहरू हुन्छ भनेर यहाँ लेखेको छ सम्पूर्ण कुराहरू। तपाईँले रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ रहेको छ, तपाईँले यो साइटमा भिजिट गरेर रिड गर्नुहोला। यो भिडियोहरू चेक गर्नुभयो भने तपाईँले चाहिँ अरू नलेजहरू यहाँबाट पाउन सक्नुहुन्छ, किनभने कतिपय अवस्थामा अब विभिन्न तरिकाबाट चाहिँ धेरै नेपालीहरू त्यहाँ गइ पनि राख्नु भएको छ, तर अब तपाईँले डाइरेक्ट नेपालबाट जानको लागि चाहिँ तपाईँसँग वर्क पर्मिट हुनु पऱ्यो। त्यसदेखि पछाडि अब यदि तपाईँ त्यहाँको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो ग्लासडोरबाट एप्लाई गर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले इन्डिडबाट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न नर्मल खालका जबहरू चाहिँ प्रशस्त मात्रामा उपलब्ध छन्। तपाईँको क्लिनरको छ, त्यसपछि तपाईँको हाउसकिपिङ, वेटर, यस्ता विभिन्न जबहरू यहाँ उपलब्ध छन्। तपाईँले अब आफ्नो एउटा युरोपा सिभी बनाएर यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ
कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही एन्सरको जब पनि यो ग्लास डोरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। र त्यहाँको कम्पनीमा तपाईँले अब एप्लाई गरिसकेपछि यदि त्यहाँबाट तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले चाहिँ जुनै कन्ट्रीबाट पनि त्यहाँ जान सक्नुभयो। तर मेन कुरो भनेको त्यही हो, तपाईँलाई चाहिँ वर्क पर्मिट दिनु पऱ्यो, कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गरेको हुनु पऱ्यो। त्यति भइसकेपछि तपाईँले चाहिँ त्यहाँ जान सक्नुहुन्छ। यसरी तपाईँ अब ट्राई गर्न चाहनुहुन्छ भने आफ्नो एउटा युरोपास सिभी बनाएर तपाईँले आफ्नो मोबाइल ल्यापटपबाट अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र यहाँ चाहिँ तपाईँको अब जुनसुकै जबहरू एप्लाई गर्न चाहनुहुन्छ नि, यहाँबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। कुक वेटर अथवा तपाईँको फ्याक्ट्री वर्कर अथवा तपाईँको फोर्कलिफ्ट ड्राइभर, जुनसुकै जबहरू पनि यहाँबाट तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला। र कुनै जबहरूमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँको इजी एप्लाई भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर त्यहाँमा आएका विवरणहरू तपाईँले राख्नु पऱ्यो। त्यसदेखि पछाडि तपाईँले सिभी कल लेटर अपलोड गर्नु भन्छ। त्यसपछि तपाईँले आफ्नो सिभीहरू अपलोड गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। र कुनै जब तपाईँले ओपन गरिसकेपछि यहाँ डिस्क्रिप्सनहरू रिड गर्न सक्नुहुन्छ, तपाईँले के काम गर्नुपर्ने हुन्छ, कति घन्टा तपाईँले काम गर्नुपर्ने हुन्छ, कति स्यालेरी पाउन सक्नुहुन्छ, कति वर्षको वर्क एक्सपिरियन्सहरू हुन जरुरी छ, यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको हुन्छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र तपाईँले रिड गरिसकेपछि त्यहाँबाट अब तपाईँले आफ्नो सामान्य विवरणहरू, पहिलो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसदेखि पछाडि तपाईँले चाहिँ नेक्स्ट गर्नुभयो भने त्यहाँ तपाईँले सिभी अपलोड गर्नु भन्छ। सिभी अपलोड गरेर चाहिँ यो साइटहरूबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र साथै तपाईँले अब यो ग्लास डोर मात्र नभएर तपाईँले इन्डिडबाट गर्न सक्नुहुन्छ, करियर जेट भन्ने यी विभिन्न साइटहरू रहेका छन्, ती साइटहरूबाट पनि तपाईँसँग अलिकति स्किल एक्सपिरियन्स छ भने यो तरिकाबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यसरी कोसिस गर्नुहोला।